मानिसको सर्वाङ्गीण विकासका लागि शिक्षा महत्त्वपूर्ण छ। शिक्षाकै माध्यमबाट ज्ञान प्राप्त गरी मानिसले आफ्नो सम्पूर्णता विकास गर्दछ। विभिन्न आविष्कार, नवीनतम प्रविधि, खोज, अनुसन्धान सबै शिक्षाकै देन हुन्। शिक्षाकै महत्त्वका कारण विद्यालय तथा विश्वविद्यालय शिक्षा सबै देशको प्राथमिकतामा छन्। नेपालको संविधान 2072ले शिक्षा सम्बन्धी हकलाई मौलिक हक खण्डमा समेटेर शिक्षा सबै नागरिकको पहुँचमा हुनुपर्दछ भनेको छ। यस्तै कम्तीमा आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुनका साथै माध्यमिक तहसम्म विद्यालय शिक्षा निशुल्क हुने उल्लेख गरेको छ। संविधान र कानूनमा उल्लेख भएअनुसार नै शिक्षा क्षेत्र राज्यको प्राथमिकतामा छ। तर वर्षेनी विद्यालय तहदेखि उच्च शिक्षासम्म अनुतीर्ण विद्यार्थीको संख्या हेर्दा राज्यले गरिरहेको लगानीको प्रतिफल सन्तोषजनक भने देखिँदैन। अर्कोतर्फ सीपमूलक ज्ञानको अभावमा दक्ष जनशक्ति उत्पादन हुन नसक्दा हाम्रो पाठ्यक्रम नै उत्साहजनक नभएको पनि देखिन्छ। सामुदायिक विद्यालयमा हुने पठन पाठन र राज्यको शिक्षा नीतिका कारण पनि गुणस्तरीय शिक्षा प्रत्याभूत नभइरहेको हो, जसले गर्दा अभिभावकहरूको पहिलो रोजाइमा सामुदायिक विद्यालय पर्दैनन्। त्यसैले सरकारी विद्यालय भन्ने बित्तिकै अभिभावकहरू आकर्षित हुँदैनन्। बहुसंख्यक सामुदायिक विद्यालयको प्रगति निजी विद्यालयको तुलनामा कमजोर देखिन्छ, तथापि केही सरकारी विद्यालयको प्रगति भने अनुकरणीय छन्। यसै पृष्ठभूमिमा गोर्खा आरुघाटको सामुदायिक विद्यालय श्री भवानी माध्यमिक विद्यालयको नाम अग्रणी स्थानमा आउँछ, जसको प्रगति देशभरका सामुदायिक विद्यालयका लागि उत्साहजनक छ। यस विद्यालय विक्रम सम्बत 2018 सालमा स्थापना भएको हो र क्रमिक रूपमा 2050 सालमा एसएलसी पहिलो ब्याच र 2065 सालमा प्लस टूको सम्बन्धन लिएर कक्षा 12 हामीले सञ्चालन गऱ्यौँ। 2074 सालमा शिक्षा मन्त्रालय शिक्षा विभागबाट प्राविधारको बाली विज्ञान विषय सम्बन्धन ल्याएर कक्षा सञ्चालन गऱ्यौँ र 2078 सालमा यस विद्यालयबाट कक्षा 12 प्राविधारका विद्यार्थीहरू पनि उत्पादन भइसकेका छन् भने 40 विद्यार्थीहरू जेटी सोसराको मान्यता प्राप्त हुनसँगले पास गरिसकेका छन् र हामीले 2074 सालबाट नै शिक्षक कर्मचारीहरूको विद्युतीय हाजिरी लागू गरेका छौँ भने 74 सालबाट नै हामीले सिसी क्यामेराबाट विद्यार्थीहरूको कक्षा कोठाको शिक्षण क्रियाकलापलाई चाहिँ हामीले यहाँ अवलोकन गर्दै आइरहेका छौँ। आरुघाट गाउँपालिका वडा नम्बर 2 रहेको भवानी माध्यमिक विद्यालय विद्यार्थीहरूको रोजाइमा पर्ने सामुदायिक विद्यालय मध्येमा पर्छ। 2072 सालको भूकम्पमा क्षतिग्रस्त भएको विद्यालय तथा छात्रावासलाई गोर्खा वेलफेयर ट्रस्ट, कार्यक्रम कार्यान्वयन इकाइ शिक्षा, सम्भव नेपाल र भूपू विद्यार्थीहरूको आर्थिक सहयोगमा पुनर्निर्माण सम्भव भएको छ। विद्यालयलाई स्थानीयवासीले समेत जग्गा उपलब्ध गराई गुण लगाएका छन्। शिशु कक्षादेखि कक्षा 12 सञ्चालित कक्षामा 684 छात्र छात्राहरू अध्ययन गर्छन्। 35 शिक्षक तथा प्रशासनिक कर्मचारी रहेको विद्यालयमा छात्रावासको समेत व्यवस्था छ। विद्यालयको शैक्षिक आकर्षणले गर्दा आरुघाट गाउँपालिका सहित चुम्रुनी गाउँपालिका, धार्चे गाउँपालिका र छिमेकी जिल्ला धादिङबाट समेत विद्यार्थीहरू भर्ना हुन आउँछन्। टाढाबाट आउने विद्यार्थीको सुविधाका लागि विद्यालयले निशुल्क छात्रावासको व्यवस्था पनि गरेको छ। छात्रावासमा हाल 180 विद्यार्थीहरू छन्। साथै शिक्षकलाई विद्यालयमै खाना खाने सुविधा समेत विद्यालयले उपलब्ध गराएको छ। बाल विकास कक्षालाई गङ्गा जमुना महिला समूहको अक्षय कोष आर्थिक सहुलियतमा सञ्चालन भइरहेको छ। साथै विद्यालयका पूर्व विद्यार्थीहरूले आर्थिक रूपमा विपन्न तथा जेहेन्दर विद्यार्थीहरूको लागि विभिन्न अक्षय कोष समेत स्थापना गरेका छन्, जसमध्ये 10 अक्षय कोषबाट 50 विद्यार्थीहरू लाभान्वित भइरहेका छन्। सामुदायिक सहजकर्ताले चाहिँ भवानी माध्यमिक विद्यालयमा 263 विद्यार्थीहरूलाई चाहिँ हेरिरहेको छ। यसमा 263 विद्यार्थी चाहिँ स्कलरसिपमा पढिरहेको छ। उनीहरू चाहिँ आर्थिक अवस्था कमजोर भएको बालबच्चाहरूलाई चाहिँ यसमा समावेश गरिरहेको छ। विद्यार्थीहरूको प्रयोगात्मक ज्ञानलाई अभिवृद्धि गर्न 30 कम्प्युटर सहितको कम्प्युटर ल्याबको पनि व्यवस्था छ।
साथमा साहित्य, इतिहास, कृषि तथा सूचना प्रविधि सम्बन्धी विभिन्न विधालाई समेटेर पुस्तकालय समेत स्थापना गरिएको छ। 2074 सालमा सुरुवात भएको प्राविधिक शिक्षा अन्तर्गत बाली विज्ञान विषयले प्रयोगत्मक शिक्षातर्फ विद्यार्थीहरूलाई बेमौसमी तरकारी उत्पादन प्रविधिका लागि प्लास्टिक घर निर्माण, माहुरी पालन प्रविधिका लागि अत्याधुनिक माहुरी घार तथा माछा पालन प्रविधिका लागि बायोफ्लक सञ्चालित छन्। साथै च्याउ खेतीको प्रविधिका लागि मौसम अनुकूल विभिन्न जातका च्याउ उत्पादनका लागि समेत ज्ञान सिप विकास गरिएको छ। नर्मल्ली अहिलेसम्मको प्रोडक्सनमा हामीले च्याउ उत्पादन गर्दै आएका छौँ। च्याउको पनि स्पेसल्ली हामीले कन्ने च्याउ र अर्को सीताके च्याउ भन्छ, त्यो सीताके च्याउ पनि हामीले उत्पादन गर्दै आएका छौँ। त्यस्तै लगाएर अरू भेजिटेबलहरू, जुन तरकारी बालीहरूदेखि लिएर हामीले चाहिँ मकै, धान सबै उत्पादन गरिरहेका छौँ। त्यसमा पनि प्लास्टिक टनलभित्र हामीले टमाटो चाहिँ धेरै मात्रामा उत्पादन गरेका छौँ। विद्यालयले विभिन्न कृषि कार्यमा प्रयोग हुने औजारहरूको प्रयोग शैलीबारे समेत अध्यापन गराएर विद्यार्थीहरूलाई हाम्रो मौलिक ज्ञान सिपतर्फ समेत आकर्षित गरिरहेको छ। गाउँमा रहेका हाम्रा अभिभावकहरू र यस विद्यालयलाई धेरै योगदान दिइरहनु भएको छ। 2050 सालमा माभि सञ्चालन गर्नको निम्ति पनि यहाँका अभिभावकले धेरै चन्दा सहयोग गरेर माभि सञ्चालन गर्यो भने 2065 सालको उच्च माभि सञ्चालन गर्नको निम्ति पनि यहाँका अभिभावकहरूले एक दिनमा नै 10 लाखभन्दा बढी चन्दा सङ्कलन गरेर हामीले उच्च माध्यमिक विद्यालय सञ्चालन गरेका छौँ। र गरिब तथा जीवनदार बालबालिकाहरूलाई, विपन्न बालबालिकाहरूलाई हामीले छात्रवृत्ति दिनको निम्ति 12 भन्दा बढी अक्षय कोषका दाताहरूले हामीलाई अक्षय कोषको रकम सङ्कलन जम्मा गर्नुभएको छ। हामी त्यस अक्षय कोषको ब्याजबाट गरिब तथा विपन्न बालबालिकाहरूलाई हामीले छात्रवृत्ति दिँदै आइरहेका छौँ। र अब हाम्रो मुख्य योजना भनेको नै यस विद्यालयलाई नमुना विद्यालयको रूपमा पहिचान गराउने र अन्तर्राष्ट्रिय स्तरमा समेत विद्यालयलाई चाहिँ नमुना विद्यालयको रूपमा पहिचान गराउने हाम्रो मुख्य लक्ष्य रहेको छ। यसमा विशेषतः हामी प्राविधार अन्तर्गत विशेषतः विद्यालयलाई एउटा अनुसन्धान केन्द्र, कृषि अनुसन्धान केन्द्रको रूपमा स्थापित गराउँदै विद्यालयलाई चाहिँ बिएससी एजीसम्मको कक्षा सञ्चालन गर्नको निम्ति, क्याम्पस सञ्चालन गर्नको निम्ति हामीले चाहिँ विभिन्न किसिमका पूर्वाधारहरू अहिले तयार गर्दैछौँ। समुदाय स्तरबाट सञ्चालित श्री भवानी माध्यमिक विद्यालय एउटा सफल विद्यालय हो भन्दा अतिशयोक्ति नहोला। विद्यालयले शैक्षिक गुणस्तर कायम गर्न गरिरहेको लगानीका साथमा समुदाय स्तरबाट भइरहेको साथ र सहयोग विद्यालयका मेरुदण्ड हुन्। त्यसैले गोर्खा आरुघाटको श्री भवानी माध्यमिक विद्यालय गुणस्तरीय शिक्षा पस्किने एउटा सफल विद्यालयको रूपमा परिचित छ।